नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कोरोना भाइरसको पहिलो संक्रमित फेला परेको 4 महिना भएको छ। 10 माघ 2076 मा चीनको वुहानबाट ल्याइएका विद्यार्थीमा पहिलो संक्रमण फेला परेको थियो। यो 4 महिनामा मुलुकमा 3 जना व्यक्तिले कोभिड-19 को संक्रमणका कारण ज्यान गुमाएको छन्। 4 महिनाको यस अवधिमा 591 जनामा संक्रमण पुष्टि भएको छ। सरकारले झण्डै 46,000 व्यक्तिको पीसीआर परीक्षण गर्न सकेको छ। कोरोनाले चारैतिरबाट घेरिसक्दा पनि सरकारले परीक्षण औजारसम्म पनि उपलब्ध गराउन सकेको छैन। अझ लकडाउनले जनजीवन कष्टकर बनेको छ। न त परीक्षण बढेको छ, न त मापदण्ड अनुसारकै क्वारेन्टिन छन्। तर पनि सरकारको भर गरेर बस्नुको विकल्प छैन। यति मात्रै हो, संक्रमणबाट थप कसैले ज्यान गुमाउन नपरोस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 591 पुग्यो। पर्साका 9 जना कोरोना मुक्त। $33,000 हेक्टर बढी जमिन बेचिएको सुस्ताको पीडामा सरकारको ध्यान गएन। सीमा रक्षामा खटिएका नेपाली नागरिक अझै अनागरिकको दर्जामा। एमसीसी बारे छलफल गर्न बोलाइएको नेकपाको सचिवालय बैठकमा सामान्य छलफल। प्रधानमन्त्री अनुपस्थित। संविधान संशोधनमा आफ्नो माग पनि समेट्न जसपाको प्रस्ताव। भारतले नेपालबाट आयात गर्दै आएको पाम आयलमा लगायो प्रतिबन्ध। नेपाली व्यवसायको 6 अर्ब बढी रुपैयाँ सङ्कटमा। र कोरोना भाइरसका कारण दुबईको अर्थतन्त्रमा असर पर्दै 70% कम्पनी 6 महिनामा बन्द हुन सक्ने प्रक्षेपण। हामी निरन्तर न्यूजमा छौं। नेपालमा एकै दिन 75 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज साँझ प्रदेश नम्बर 5 मा 7 जना संक्रमित थपिएका छन् भने बिहार 32 जना संक्रमित थपिएका थिए। यस्तै दिउँसो 36 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। आज थपिएका 75 जनापछि नेपालमा संक्रमितको संख्या 591 पुगेको छ। जसमध्ये सबैभन्दा धेरै बाँकेको नरैनापुरका रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बाँकेमा 27 जना, बैतडीमा 4 जना, बर्दियामा 1 जना, झापामा 1 जना र सुर्खेतमा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बाँकेका संक्रमित सबै नरैनापुर गाउँपालिकाका हुन्। त्यस्तै बैतडीको शिवनाथ गाउँपालिकामा, बर्दियाको बडैयाताल गाउँपालिकामा 1 जना, झापाको झापा गाउँपालिकामा 1 जना संक्रमित भेटिएका हुन्। त्यस्तै साँझ थपिएका संक्रमितमा रूपन्देहीको गैडहवामा 3, कपिलवस्तुका 3 र गुल्मी मदाने गाउँपालिकाका 1 जनामा गरी 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै मन्त्रालयका अनुसार वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार गराइरहेका 71 जना कोरोना संक्रमित मध्ये 9 जना आज डिस्चार्ज भएका छन्। यता हालसम्म देशभर पीसीआर परीक्षण 45,957 गरिएको छ भने आरबीटी परीक्षण 86,235 परीक्षण गरिएको छ। सीमा समस्या आजको होइन। भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा मात्र होइन, सुस्तामा पनि धावा बोलेको छ। सार्वभौम नेपालीको हरेक मन चुडिने गरी भारतीय सिपाहीका बुट नेपालीको छातीमा बज्रिने गरेको छ। हालै सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र समेटेर नेपालको पूर्ण नक्सा जारी गरेको छ। यो सँगै सुस्ताका कथाहरू पनि सरकारले सुन्नुपर्छ। कहिलेकाहीँ जाग्ने काठमाडौँको राष्ट्रवादमा सुस्ताको पीडा किन छुट्छ? सुस्तालाई जोगाउन भारतसँग लड्दै आएका नेपालीहरूको प्रश्न हो यो। एक रिपोर्ट।
नेपालको लिम्पियाधुरालाई भारतीय नक्सामा गाभेको विषयमा नेपालमा विरोध भइरहँदा दुखिरहने अर्को घाउ हो सुस्ता, जहाँ नेपाली स्वाभिमानमाथि सदैव धरपकड भइरहन्छ। जुवाडेले हारेर छाडेको खाल जस्तो अवस्था छ, जहाँ सदैव अस्मिता बचाउन सुस्ताले चित्कार छोड्नुपर्छ काठमाडौँ सिंहदरबारको कान फुट्ने गरी। तर सिंहदरबारले कहिल्यै वास्ता गरेन। सुस्ता भारतको बिहार र उत्तर प्रदेश दुवैसँग सिमाना जोडिएको छ, जहाँ 263 घरधुरीको बसोबास छ। सुस्ताको 40,980 हेक्टर मध्ये भारतले मिचेर बाँकी 7,500 हेक्टरमा मात्रै नेपालले उपभोग गरेको छ। सुस्तामा जङ्गे पिल्लर नम्बर 26, 27 र 28 रहे पनि हाल ती पिल्लरहरू सारिएको र कयौं सहायक पिल्लरहरू हराएका छन्। सिमलको रुखलाई नै जङ्गे पिल्लर मान्नु परेको छ। स्थानीय बासिन्दाले सुस्ता बचाउ अभियान चलाउन थालेको धेरै भइसक्यो, तर सरकार र राजनीतिक दलहरूले चासो नदिँदा सुस्ता अभियान पनि सुस्ताउँदै गएको छ। यसबारे बेला बेलामा कुरा उठ्छ अनि तेल सकिएको टुकी झैं निप्छ। मुलुकबाट छुटिएको टापु हो सुस्ता। तीनतिर भारतको सीमा छ भने एकातिर नारायणी। दशकौंदेखि सुस्तावासीहरू यसरी नै बस्दै आएका छन्। भारतको उत्तर प्रदेशमा पर्ने सीमा बजारमा उनीहरू निर्भर छन्। दैनिक उपभोग्य सामान खरिदका लागि सीमा बजार जानु बाध्यता हो। हरेक पटक किनमेल गर्न जाँदा भारतीय सुरक्षा बलले तिमीहरू नेपाली हौ भने आफ्नै बजारमा किनमेल गर, भारतीय हौ भने यहाँ आऊ भन्ने वचनले सबभन्दा बढी घोच्ने गरेको छ। उनीहरूका लागि भारत र नारायणी नदी उस्तै उस्तै हो, किनभने आफ्नोतिर जाउँ भने नदीले छेक्छ, भारततिर जाँदा सुरक्षा बलले। नारायणी नदीमा गण्डक बाँध बनेपछि साँधमा अवस्थित यो भूमिका बासिन्दाले अनेक पटक अनेक दुःख झेलिरहेका छन्। 2022 सालमा राजा महेन्द्रले बस्ती बसाउने भएपछि विभिन्न ठाउँबाट फरक फरक रहनसहन भएका परिवारहरू सुस्ता आइपुगेका थिए। यहाँ आइपुग्ने मध्ये भूपू सैनिकको संख्या उल्लेख्य थियो। शिक्षा, स्वास्थ्य, सञ्चार र सुरक्षाको प्रबन्ध थियो। 2031 सालमा यहाँका स्थानीयलाई सरकारले लाल पूर्जा दिएको थियो। 2036 सालको चुनाव अघि सुस्तालाई त्रिवेणीमा लगेर गाभियो। पहिलेका सेवा सुविधाहरू केही पनि भएनन् सुस्तासँग। न बजार थियो, न पुलिस, बस चकमन्न ठाउँ थियो। त्यसपछिका दिनहरूमा सुस्ताका जनता लामो समयसम्म कहिले बाढी, कहिले भारत र कहिले आफ्नै राज्यबाट पीडित बनिरहे। सुस्तामा 2063 कार्तिकबाट सशस्त्र प्रहरी बस्न थालेपछि भने एसएसपी को ज्यादती कम भएको अनुभव छ। सीमाको सुरक्षा कवच बनेका सुस्तावासीको सुरक्षाको चासो राज्यले किन गर्दैन? प्रश्न अनुत्तरित छ। एमसीसीलाई संसदबाट पारित गर्ने विषयमा नेकपाभित्र छलफल सुरु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीको अनुपस्थितिमा बसेको बैठकले एमसीसी बारे छलफल सुरु गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 6 गते संसदमा सम्बोधन गर्दा एमसीसी पारित गर्ने र नगर्ने संसदको जिम्मा भएको बताउनु भएको थियो। आजको बैठकमा नेकपाले वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वमा बनाएको एमसीसीको कार्यदलका सदस्यद्वय भीम रावल र प्रदीप गेवालीलाई पनि बोलाएको थियो। बैठकले सामान्य छलफल मात्रै गरेको बुझिएको छ। सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराएसँगै समाजवादी र राष्ट्रिय जनता पार्टीले आफ्नो माग समेट्न दलीय सहमति खोज्न थालेका छन्। आज समाजवादी र राजपा नेपालका नेताहरूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर संशोधन प्रस्तावमा आफ्नो माग समावेश गर्न आग्रह गरेका हुन्।
पटक पटक संसदमा संविधानको माग गर्दै आएका दुई दलले सत्तारूढ नेकपासँगको पटक पटकको प्रयासमा समेत बेवास्ता गरेपछि प्रमुख प्रतिपक्ष मार्फत दबाव बढाउने रणनीति अघि सारेका हुन्। लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेको सरकारले संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधन गर्न विधेयक संसद सचिवालयमा दर्ता गराएको छ। यही बेला आफूहरूले उठाउँदै आएको संविधान संशोधनको मागलाई पनि सम्बोधन गर्नुपर्ने राजपा र समाजवादी नेताहरूको भनाइरहेको छ। नेपाल भारत सीमा विवाद नक्सासँगै आम्ने सामने भएको छ र यो नेपालका लागि अतिक्रमित भूमि फिर्ता लिने तथा भारतका लागि प्रायश्चित सहित गल्ती सच्याउने योगीन अवसर हो। 65 वर्ष लामो कालखण्डमा जेलिएको यो समस्याको सजिलो समाधान कालापानीबाट भारतीय सेना फिर्ता गर्नु र भारतले सम्मानपूर्वक नेपालको भूभाग छाडिदिनु हो। तर नेपालले नक्सा जारी गरेपछि दिएको प्रतिक्रिया अनुसार उसले सजिलै त्यसो गरिहाल्ने देखिँदैन। त्यसो भए विवादको अन्त्य कसरी होला त? एक रिपोर्ट। सामान्यतया नेपाल भारत बीच जारी रहेको जस्तो विवाद हल गर्ने 4 तरिका हुन्छन्। पहिलो, दाबी कायम राख्ने तर तत्काल कुनै निर्णय नगर्ने, अर्थात् समस्यालाई यथास्थितिमै रहन दिने। अहिलेसम्म भएको पनि त्यही। दोस्रो, दुवै पक्ष गम्भीर वार्ताका लागि तयार हुने, तथ्य र प्रमाणका आधारमा कुनै निर्णयमा पुग्ने वा दुवै पक्षलाई सहज हुने गरी सम्झौता गर्ने। तेस्रो, युद्ध गर्ने र त्यसले सिर्जना गर्ने नयाँ परिस्थिति र मनोविज्ञान अनुरूप नयाँ सम्झौता गर्ने। चौथो, मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा लैजाने। यी मध्ये नेपाल सरकारको दोस्रो अर्थात् वार्तामै जोड दिएको छ। यी मध्ये नेपाल सरकारले दोस्रो अर्थात् वार्तामै जोड दिएको छ। यो नक्सा जारी गरिसकेपछि त्योसँग सम्बन्धित विवादका विषयहरू अथवा अरू कसै छिमेकी मुलुकहरूसँग विवाद हुने विषय हामी द्विपक्षीय वार्ताको माध्यमबाट कूटनीतिक प्रयासबाट त्यसको समाधान गर्ने हो। त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा हामीले सोचेका छैनौँ। वार्ता र संवाद नै उपयुक्त विकल्प हो, तर त्यसका लागि भारत इच्छुक देखिँदैन। कार्तिकमा उसले नेपाली भूगोल पनि समेटेर नक्सा जारी गरेपछि नेपालले आपत्ति जनाउँदै वार्ताको आह्वान गर्दा भारतले रुचाएन। बरु कोभिड-19 को महामारी बीच नेपाली भूमि हुँदै कैलाश मानसरोवर जोड्न बनाइएको सडक उद्घाटन गरायो। नेपालले पनि नक्सा जारी गरेपछि दबावमा परेको भारत तत्काल वार्ताका लागि राजी हुन्छ हुँदैन, वा वार्ताका लागि राजी भए पनि विगतको गल्ती सच्याउन तयार हुन्छ हुँदैन, यो प्रश्नको उत्तरले नै आगामी दिन कति सहज र कठिन हुन्छन् भन्ने स्पष्ट पार्नेछ। तर नेपालको पक्षमा यथेष्ट प्रमाण रहेको तथ्य स्वीकारेर अहिले नै समस्या समाधानमा अग्रसर हुनु नै भारतको हितमा हुनेछ। उहाँका दस्तावेज छैनन् भने त्यो त बोलेको कुरा मान्दैनौँ भन्न पनि सक्छन्। तर 11 सालको चुनावको दस्तावेज नि ती गुन्जी कुटीका मान्छेलाई। अब त्यो मात्रै होइन, अब अर्को पाटो हेर्नुहोस्। हामीले क्लेम गर्यौँ कि गरेनौँ? हामीले गर्यौँ। कहाँ गर्यौँ? जब 1816 मा ट्रिटी भयो, सुगौली सन्धि भयो, समस्या बोर्डरका पिपुललाई भयो, त्यो गुन्जी कुटी नाभिका मान्छेलाई भयो। अब अरू तलका अहिले नेपालभित्र परेकालाई पनि त्यता छेउछाउकालाई नि पर्छ। त्यो नेपाल भारत बीच खुला हृदयका साथ हुने द्विपक्षीय वार्ताले पनि काम गरेन भने मुद्दाको अन्तर्राष्ट्रियकरण अर्को उपाय हो। मध्यस्थता गर्ने औपचारिक निकाय राष्ट्रसङ्घ र हेग स्थित अन्तर्राष्ट्रिय उच्च न्यायालय हुन्। विवादमा संलग्न दुई देशको सहमतिमा कुनै तेस्रो सङ्गठन वा देशको मध्यस्थता पनि खोज्न सकिन्छ। तर सीमा विवादमा अन्तर्राष्ट्रिय मध्यस्थताको अनुभव मिश्रित रहेको र समकालीन विश्वको शक्ति सन्तुलन महत्त्वपूर्ण हुने भएकाले यो बाटो पनि सोचे जस्तो सहज नहुन सक्छ। नक्साको अर्थ के हो भनेदेखि यो हाम्रो भूभाग हो र त्यो नक्साबाट यी भूभागहरू त्यो नक्सामा केही समय नदेखिँदामा हाम्रो दाबी समाप्त हुँदैन, दाबी कमजोर हुँदैन र अर्को यो हाम्रो सीमा यी हाम्रा भागहरू भएर नेपाली जनतालाई सुसूचित गर्ने र अन्तर्राष्ट्रिय जगतलाई सुसूचित गर्ने एउटा काम भएको छ। तर यसको समाधान त द्विपक्षीय कूटनीतिक
प्रयासबाट नै खोजिनुपर्छ। लिम्पियाधुरा कालापानी लिपुलेक फिर्ता लिन नेपालसँग उपलब्ध पहिलो र प्रभावकारी बाटो द्विपक्षीय कूटनीतिक प्रयास नै हो। अतिक्रमित भूगोल फिर्ता गर्न सन् 1816 को सुगौली सन्धि तथा सन् 1860 को नेपाल बेलायत आदान प्रदान सन्धिलाई आधार बनाउनुपर्छ। दुवै तर्फबाट जारी नक्साले नेपाली भूगोलमाथि भारतको नियन्त्रण र नेपालको निरन्तरको दाबीलाई दोहोर्याएको छ र यो नै संवाद मार्फत समाधान खोज्ने युगीन अवसर हो। तर प्रबुद्ध समूहको प्रतिवेदन समेत बुझ्न तयार नभएको भारत सजिलै अतिक्रमित जमिन फिर्ता गर्न राजी होला भन्ने सोच्नु चाहिँ निरर्थक हुनेछ। प्रदेश नम्बर 5 सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कोरोना महामारीले निम्त्याएको असरलाई पुनरुत्थान गर्ने गरी प्रदेश सरकारले कृषि, स्वास्थ्य र रोजगारीलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको हो। प्रदेश प्रमुख धर्मनाथ यादवले कार्यक्रम प्रस्तुत गर्दै कोरोनाका कारण प्रदेशको स्वरूप नै परिवर्तन गरिने बताउनुभयो। सार्वजनिक गरिएको कार्यक्रममा कृषिलाई उच्च प्राथमिकतामा राखिएको छ। नियमित आम्दानी हुने र नाफामूलक क्षेत्रमा लगानी गरिने उल्लेख छ। स्वदेशी श्रम, स्वदेशमै पसिना तथा कृषिको उत्पादन वृद्धिको लक्ष्य नीति तथा कार्यक्रमले लिएको छ। कृषि उत्पादकत्व र किसानको आयमा वृद्धि गर्ने गरी स्मार्ट कृषि गाउँ कार्यक्रमलाई सबै स्थानीय तहमा विस्तार गरिने उल्लेख गरिएको छ। बृहत्तर पर्यटन प्रवर्धन गर्दै लुम्बिनी र यससँग जोडिएका क्षेत्रहरूको विकास गर्ने, निकुञ्ज र वन क्षेत्रमा थुप्रिएको खनिजको प्रयोग गर्ने, स्थानीय तह पहुँच मार्गलाई बहुआयोजनाका रूपमा अगाडि बढाउने लक्ष्य नीति तथा कार्यक्रमले लिएको छ। सिद्धार्थ सडक खण्डको सिद्धबाबाको वैकल्पिक सडकका रूपमा हेरिएको चरङ्गे झुम्सा सडकमा अर्को वर्षसम्म गाडी सञ्चालन गरिने उल्लेख गरिएको छ। सडक पूर्वाधार मर्मत सम्भार गर्ने, प्रदेशभित्र वैज्ञानिक व्यवस्थापन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालको 26 जिल्ला भारतीय सीमासँग जोडिएका छन् र नेपाल भारत बीच 1880 किलोमिटर सीमारेखा छ। त्यसमध्ये 23 जिल्लामा सीमा विवाद छ। धनुषा, बैतडी र डडेलधुरामा मात्रै विवाद छैन। एक रिपोर्ट। नेपाल भारत सीमा रेखाको 71 स्थानमा अतिक्रमण, मिचान र वाद विवाद छ र यस्तो विवादित क्षेत्रफल 79,642 हेक्टर हुन्छ। यीमध्ये कालापानी लिम्पियाधुरा क्षेत्रमा 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लामा 9,000 हेक्टर जमिन भारतीय पक्षबाट अतिक्रमित भएको छ। कुन जिल्लामा कति अतिक्रमण? ताप्लेजुङ, टिम्बापोखरी, काबली लामेखोला, काब्रु पहाड र तुम्लिङ बस्ती 2020 हेक्टर, पाँचथर, अहलगैरी र चिवा भन्ज्याङ 114 हेक्टर, इलाम, पशुपतिनगर, फाटक, माने भन्ज्याङ, सन्दकपुर 82 हेक्टर, झापा, कारोबारी, पाठामारी, महेशपुर, भद्रपुर, कालीखञ्जर, भान्साखोला, नकलबन्दा, बाहुनडाँगी 174 हेक्टर, मोरङ, बुद्धनगर, बहुका, चेप्राहा, सोनापुर दरिया 35 हेक्टर, सुनसरी, कटैया, भण्टाबारी, शिवगञ्ज, पकरिया र साहेबगञ्ज 43 हेक्टर, सप्तरी, सुवर्णपट्टी, बारदाही, सखडा, छिन्नमस्ता, लालपट्टी, गोविन्दपुर, कुनौली, विष्णुपुर, शिवनगर, गोबरगाडा 175 हेक्टर, सिराहा, माडर, चन्द्रगञ्ज र टाँडी 11 हेक्टर, महोत्तरी, शमशी र सिसवा कटैया 14 हेक्टर, सर्लाही, त्रिभुवन बस्ती र सङ्ग्रामपुर 12 हेक्टर, रौतहट, गौर जमुना 15 हेक्टर, 12, दक्षिण झिटकैया 30 हेक्टर, पर्सा, ठोरी, लक्ष्मीपुर, पिपरा, दसौता, मितेरीपुल, अहिरटोल, इनरुवा, चमारटोल 233 हेक्टर, चितवन, वाल्मीकि आश्रम र दारनाला, दारीचुरे 174 हेक्टर, नवलपरासी, सुस्ता 33,480 हेक्टर, रूपन्देही, मार्चबार र बेलहिया 55 हेक्टर, कपिलवस्तु, कृष्णनगर बजार 1 हेक्टर, दाङ, कोइलाबास 25 हेक्टर, बाँके, होलिया र नैनापुर 51 हेक्टर, बर्दिया, नकुवा नाला, खैरीगाउँ, गेरुवा, चौगुर्जी 21 हेक्टर, कैलाली, फुलबारी गाउँ, कौवाखेदा, कुसुमघाट
राजपुर 266 हेक्टर, कञ्चनपुर, ब्रह्मदेव मण्डी, टनकपुर ब्यारेज, शारदा ब्यारेज, बनवासा गड्डा चौकी, शुक्लाफाँट, भुतगाउँ र परासन 1611 हेक्टर, दार्चुला, कालापानी, लिम्पियाधुरा र लिपुलेक 37,000 हेक्टर। भारतले नेपालतर्फको सीमा क्षेत्रमा 45,000 सेना तैनात गरेको छ। प्रत्येक 1 किलोमिटरमा 25 जना सुरक्षाकर्मी छन्। नेपालले पनि पछिल्लो सीमा सुरक्षाका लागि सीमामा सुरक्षाकर्मीको उपस्थिति बढाउने नीति लिए पनि लक्ष्य अनुरूप बीओपी स्थापना हुन सकेको छैन। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरीका अनुसार 9 वटा जङ्गे पिलर र 28 वटा मुख्य स्तम्भ हराएका छन्। ती सबै भारततर्फका हुन्। कतिपय प्राकृतिक प्रकोपका समयमा हराएका भए पनि अधिकांश सीमा स्तम्भ भारतीय पक्षले रातारात उखेलेर फालेका हुन्। स्तम्भ नै नहुँदा सीमा विवाद हुने नै भयो। दर्शकबिन, आज नेकपा सचिवालयको बैठक बसेको थियो र बैठकले विशेष गरेर एमसीसीलाई संसदबाट पारित गर्ने भन्ने विषयमा केही छलफल भएको र एमसीसीका बारेमा सामान्य छलफल भएको बुझिएको छ। यसबारे थप जानकारी लिन्छौँ। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेकपा नेता भीम रावल। रावलजी, स्वागत छ यहाँलाई न्युज 24 मा। धन्यवाद। अब आज नेकपाको सचिवालय बैठक बसेको थियो। एमसीसी बारे पनि केही सामान्य छलफल भएको भनेर बुझिएको छ। सबैभन्दा पहिले त बैठकमा के कस्ता विषयमा छलफल भयो? त्यो औपचारिक बैठक थिएन। हजुर, सचिवालय नेताहरू पार्टी अध्यक्ष सहित त्यहाँ उपस्थित हुनुहुन्थ्यो, प्रधानमन्त्री उपस्थित हुनुहुन्थेन। त्यस हामी थाई कमिटीका सदस्यहरू, म, देवगुरुङजी, लीलामणि पोखरेल, मन्त्रीजीहरू, वर्षमान पुन, त्यसपछि प्रदीप कुमार गेवाली हुनुहुन्थ्यो र त्यस्तै गरेर अर्थमन्त्रीजी हुनुहुन्थ्यो। त्यहाँ अघि तपाईँले सुरुमा भन्नुभयो जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता पारित गर्नको लागि त्यो छलफल आयोजित गरेको थियो। त्यसका विषयमा चाहिँ सामान्य छलफल भएको छ। तत्सम्बन्धमा हजुर, हामीले तत्सम्बन्धमा छलफल गरेर यसका विभिन्न पक्षमा अलिकति विचारहरू आदान प्रदान गरौँ भन्ने उद्देश्यले त्यो छलफल आयोजना गरिएको मैले पाएँ। त्यसमा एमसीसीको तर्फबाट त्यसका कार्यकारी निर्देशक र विद्युत प्राधिकरणको तर्फबाट त्यसका प्रमुखले संक्षिप्तमा प्रसारण लाइनको सम्बन्धमा केही कुरा राख्नुभयो र सडकहरूको सम्बन्धमा केही कुरा राख्नुभयो। हामीले त्यसपछि उहाँहरूलाई केही प्रसारण लाइनको सम्बन्धमा उठेका केही कुराहरू र यो भारतसँग अनुमति लिनुपर्ने प्रसङ्गका केही कुराहरूको सामान्य कुराकानी गरेका थियौँ र त्यसपछि उहाँहरू त्यहाँबाट जानुभयो र हामीले अनि कार्यदलको तर्फबाट प्रस्तुत प्रतिवेदनमा यो सम्झौता किन असमान छ, किन यसले दीर्घकालीन रूपमा राष्ट्रको हितमाथि नकारात्मक प्रभाव पार्छ, नेपालको राष्ट्रिय नीति, नेपालको संविधान, नेपालको आफ्नो स्वाभिमानमा के असर पार्छ र इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीति अमेरिकाको जुन छ विश्व रणनीति छ त्योसँग यसका के अन्तर सम्बन्धहरू छन् सम्बन्धमा आफ्ना धारणाहरू हामीले राख्यौँ। त्यसमा हाम्रो कार्यदलका संयोजक वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालजीले पनि आफ्ना कुराहरू राख्नुभएको थियो र यो सम्झौताहरू समानताको आधारमा र सर्वोपरि राष्ट्रिय हितको आधारमा हुनुपर्छ भन्ने कुरा पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले पनि कुरा राख्नुभएको थियो। त्यसपछि लीलामणिजीले, देवगुरुङजीले, मैले कुरा राखेका थियौँ र यो एमसीसीसँगको प्रसङ्गका कुराहरू राखिसकेपछि अर्थमन्त्रीजीले सामान्य रूपमा बजेटका चुनौतीहरू के कठिनाइ छन् सामान्य उहाँले ती कुराहरू राख्नुभएको थियो। हामीले अब बजेटको सम्पूर्ण तयारी भइसकेको होला, अब अहिले त्यसमा खासै गहन छलफल हुने कुरा त के भयो र भनेर कुराहरू गऱ्यौँ र खास गरी हाम्रो पार्टीको उपाध्यक्ष वामदेव गौतमजीले कृषि क्षेत्रलाई विशेष ध्यान दिनुपर्छ भनेर केही धारणाहरू उहाँले राख्नुभएको थियो। त्यसपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले हामीले माग गरेको बमोजिम फेरि यसको छलफल हुन्छ, त्यो छलफलमा विस्तृत रूपमा छलफल गरौँला, अहिले समय कम भयो भनेर भन्नुभयो र छलफल समाप्त भयो। अब एमसीसीको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको एक किसिमको आफ्नो अडान पनि देखिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई हेर्ने हो भने, त्यो अभिव्यक्तिलाई आधार मान्ने हो भने एमसीसी यही अवस्थामा पास हुने देखिने अवस्था देखिएको छ। अब यसले त विशेष गरेर तपाईँहरूको कार्यदलमाथि प्रश्न उठाएको भन्न सकिन्छ? तपाईँले यही रूपमा पारित हुने स्थिति देखियो भन्नुभयो, म चाहिँ देख्दिनँ। किनभने हजुर, व्यवस्थामा सरकार पार्टीबाट निर्देशित हुन्छ। हाम्रो दोस्रो केन्द्रीय कमिटीको बैठकबाट अत्यधिक सदस्यहरूले
यो मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई गहन रूपमा अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ, राष्ट्रिय हितलाई सर्वोपरि राखेर राष्ट्रिय हितलाई कहाँ कहाँ यसले आघात पुर्याउँछ, के नकारात्मक कुराहरू छन् भन्ने कुरालाई गम्भीर रूपमा हेर्नुपर्छ। किनभने यस सम्बन्धमा धेरै प्रश्नहरू उठेका छन् भन्ने कुरालाई मनन गरेर बैठकले नै 3 सदस्यीय कार्यदल गठन गर्यो। कार्यदलले आफ्नो प्रतिवेदन दिएको छ र बैठकको स्पष्ट निर्देशन छ कार्यदलको प्रतिवेदनको आधारमा पार्टीबाट निर्णय नभएर यस सम्बन्धमा कुनै पनि कुरा अगाडि बढ्न सक्दैन भन्ने कुरा स्पष्ट रूपमा निर्देशन दिएको छ र आज पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले पनि यसमा हामीले पर्याप्त छलफल गर्नुपर्छ र पार्टी निर्णय नभएर यो काम अगाडि बढ्न सक्दैन भन्ने कुरा आजको अनौपचारिक छलफलमा समेत उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ। त्यसकारण पार्टीको निर्णय बिना यस्तो राष्ट्रको दीर्घकालीन हितमा कुरा अगाडि बढ्छ होला भन्ने मलाई लाग्दैन। अब विशेष गरेर यहाँहरूको अब यो पार्टीभित्रै पनि एमसिसीलाई लिएर चाहिँ विभिन्न मतान्तर भइरहँदा एमसिसी यही अवस्थामा गयो भने पार्टीको नीति एकातिर र सरकारको नीति त अर्कोतर्फ हुने देखियो होइन? मलाई पार्टी नीति र सरकारको नीति फरक फरक दिशातिर जान्छ जस्तो नै लाग्दैन। किनभने हामीले नेपाली जनताका सामु नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डता, स्वाभिमानको रक्षा गर्छौँ भनेर बाचा गरेका छौँ। हजुर, जब भारतले नाकाबन्दी गरेको थियो भूकम्पपछि त्यो बेला हामीले लिएका राष्ट्रिय हित सम्बन्धी अडानहरू बाह्य हस्तक्षेप यो अनुचित हुन्छ, अन्तर्राष्ट्रिय कानुन विपरीत हुन्छ भन्ने सन्दर्भमा हामीले लिएका अडानहरूलाई जनताले समर्थन गरेका हुन्। हामीले बहुमत प्राप्त गरेका हौँ, झन्डै 2/3 बहुमत प्राप्त गरेका हौँ, जसले जुन पार्टीले 6 सालदेखि आजसम्म लगातार राष्ट्रियताको झन्डालाई बुलन्द गरेको छ, असमान सन्धि सम्झौताहरूलाई फेर्ने बाचा गरेको छ, त्यो पार्टीको केन्द्रीय कमिटीको बैठकबाट भएको निर्देशन भन्दा विपरीत वा फरक किसिमले सरकारले निर्णय गर्छ होला भन्ने कुराको अनुमान र कल्पना पनि गर्न सकिन्छ। अब आज प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा अनुपस्थित हुनुभयो, यसलाई चाहिँ कसरी लिन सकिन्छ? उहाँको यो असन्तुष्टि हो कि अथवा अन्य कुनै कारणले उहाँ बैठकमा अनुपस्थित हुनुभएको? म बैठकमा गएपछि कामहरू सुरु भइहालेको हुनाले प्रधानमन्त्रीजी किन आउनु भएन, कसो हो भन्ने त्यहाँ स्थिति बनेन। त्यसकारण उहाँ आउनु भएन भन्ने कुराको मलाई विस्तृत जानकारी छैन। अब यसमा यहाँले छुट्टै उहाँको सचिवालयलाई सोध्नुभयो भने सबै कुरा थाहा होला। अब मैले सोध्ने त्यहाँ अवसरै प्राप्त गरिनँ। अब विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 6 गते संसदमा पनि सम्बोधनका क्रममा एमसिसी पारित गर्ने नगर्ने संसदको जिम्मा भएको भनेर बताउनु भएको थियो। अब एमसिसी अहिलेकै अवस्थामा जस्ताको त्यस्तै संसदले पास गर्न सक्छ? हामीले कार्यदलको संयोजक वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालजी र मैले प्रधानमन्त्रीको ध्यान आकर्षण गरेर हामीले 31 बुँदे पत्र समेत उहाँलाई प्रेषित गरेका छौँ। हजुर, जब त्यो नीति तथा कार्यक्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौतामा उल्लेखित यो विद्युत प्रसारण लाइनको प्रसङ्ग त्यहाँ आयो, हामीले केन्द्रीय कमिटीको बैठकबाट भएको निर्णयतर्फ ध्यान आकर्षित गराएका छौँ र यस सम्बन्धमा बैठकमा छलफल हुनुपर्ने कुराको हामीले माग गरेका छौँ। मलाई के लाग्छ भने हाम्रो दलीय व्यवस्थामा पार्टीका नीति निर्णयहरू सर्वोपरि हुन्छन् र हामीले अझ त्यसमा पनि राष्ट्रिय हितको संवेदनशील विषय छ। यस्तो विषयमा पार्टीमा निर्णय नभई पार्टीको निर्णय बमोजिम कार्यदलको प्रतिवेदनमा छलफल नभई यो त संसदको मामला हो भनेर यत्तिकै संसदबाट प्रवेश गरेर अगाडि जान सक्ने अवस्था हुँदैन। हजुर, अब अलिकति सीमा विवादको कुरालाई जोडौँ। विशेष गरेर लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गरिसके पश्चात यति बेला प्रफुल्लित भएको सरकार अब कसरी अगाडि बढ्छ? नक्सा त सार्वजनिक भयो, तर अब आफ्नो भूमि फिर्ता ल्याउनका लागि सरकारको रणनीति कस्तो हुन्छ? हामीले धेरै लामो समयदेखि हजुर नेपालको अतिक्रमित भूमिलाई समेत स्पष्ट हुने गरी नेपालको प्रकाशन गरिनुपर्छ भन्दै आएका थियौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो केन्द्रीय कमिटीको बैठकले त नक्सा अविलम्ब सार्वजनिक गरिनुपर्छ भनेर प्रस्ताव नै पारित गरेको थियो। संसदीय समितिहरूले त्यो माग गरेका थिए। हजुर, आम नेपाली देशभक्त जनताले माग गरेका थिए। यी सबै कुरालाई ध्यान दिएर नेपाल सरकारको तर्फबाट हालै जुन नक्सा प्रकाशित भएको छ, म त्यसको स्वागत गर्न चाहन्छु। मैले अगाडि नै सार्वजनिक रूपमा स्वागत गरिसकेको छु, सरकारलाई धन्यवाद दिइसकेको छु। नक्सा प्रकाशनको लागि निरन्तर आवाज उठाउने देशभक्त नेपालीहरूलाई मैले बधाई दिएको छु। तर यो हाम्रो भूभागलाई
नक्सामा अङ्कित गर्ने इतिहासको एउटा अङ्ग मात्रै हो। अब हामीले वास्तविक रूपमा हाम्रो भूमिमाथि हाम्रो प्रशासनिक गतिविधिलाई सुरु गर्नुपर्ने, त्यहाँबाट विदेशी फौज फर्किनुपर्ने जस्तो महत्त्वपूर्ण कुरा बाँकी छ। सुस्ता क्षेत्रको कुरा हाम्रो बाँकी छ। हाम्रा कजाका क्षेत्रहरू कतिपय ठाउँमा अतिक्रमित भएका छन्, त्यो खाली गर्नुपर्ने छ। यो सम्पूर्ण कुराको लागि नेपाल सरकारले जसरी नक्सा प्रकाशन गर्यो त्यस्तै दृढताका साथ सम्पूर्ण नेपाली जनतालाई साथमा लिएर तथ्य प्रमाण ऐतिहासिक दस्तावेजहरूको आधारमा अब कूटनीतिक माध्यमबाट उच्चस्तरीय वार्ताको माध्यमबाट गहन किसिमले नेपालको देशभक्तिपूर्ण भावनाबाट अगाडि बढ्ने व्यक्तिहरूलाई वार्तामा संलग्न गराएर हाम्रो उद्देश्य पुरा गर्नुपर्छ र नेपालको अखण्डतालाई अक्षुण्ण राख्नुपर्छ र त्यो दिशामा सरकारले हामी तयारी गर्दैछौँ। हामीले वार्ताको लागि भारतीय पक्षसँग कुरा पनि गरिराखेका छौँ, जुन भनेको छ त्यो कुरा अगाडि बढोस् भनेर कामना गर्न चाहन्छु। अब निकै लामो समयपछि नेपालले आफ्नो नक्सा त सार्वजनिक गर्यो, पूर्ण नक्सा सार्वजनिक गर्यो, तर यसलाई मान्नका लागि भारत तयार छैन, उसले अस्वीकार गरिरहेको स्थिति छ। अब यो अवस्थामा भारत वार्ताका लागि तयार हुने सम्भावना कस्तो देख्नु भएको छ यहाँले? विगतका दिनहरूमा बेलायती साम्राज्यवादको पीडा, बाह्य हस्तक्षेपको पीडा भोगेका भारतीय जनता हजुर र भारतले अरू देशको भूभागमा अतिक्रमण गर्दा कस्तो पर्छ होला भन्ने कुरा मलाई लाग्छ बुझेको हुनुपर्छ। अहिले कतिपय व्यक्तिहरूले अहिले नेपालले अर्घेलाई गरेको नक्सा किन प्रकाशित गरेको भन्ने जस्तो तर्क दिएको पनि म सुन्छु। नेपाल अर्घेलाई गरेको होइन। सबभन्दा पहिले सचिव स्तरीय संयन्त्रबाट नेपाल र भारतका बीचमा सीमाना सम्बन्धी लगायतका सम्पूर्ण विषयहरूमा छलफल गर्ने भन्ने सहमति हुँदाहुँदै सरकारले त्यो सचिव स्तरीय संयन्त्रको बैठकको मिति तय गर्ने कुरामा तत्परता नदेखाएको कुरा सबैलाई थाहा छ। र त्यति मात्र होइन, भारतले एकतर्फी रूपमा नक्सा प्रकाशित गर्यो। जुन नक्सामा हाम्रो भूभागलाई समेत उसले देखायो। त्यसकारण नेपालले पहिलोपटक कुनै न्यु खोज्ने या हामी जबरजस्ती गरौँ भनेर नेपालले गरेको होइन। तथ्यले के देखाउँछ भने भारतले सुरु गर्यो। जब हाम्रो भूभागलाई आफ्नो नक्सामा देखाएर उसले नक्सा प्रकाशित गर्छ भने झन् सुगौली सन्धिपछि यताका विभिन्न सन्धि, सम्झौता, पत्राचार, तथ्यले लिम्पियाधुरा, लिपुले, कालापानी नेपालको भूमि हो भन्ने अकाट्य रूपमा प्रमाणित गरिरहेको अवस्थामा नेपालले नक्सा प्रकाशित गर्नु स्वाभाविक हो। त्यसैले यो नेपालले न्यु खोजेको होइन, भारतले नै पहिले त्यतातर्फ पाइला चालेको हुनाले अब भारतले वार्ता गर्ने कुरामा त्यहाँका कतिपय कूटनीतिज्ञहरू, त्यहाँको परराष्ट्र मन्त्रालयको प्रवक्ता, भारतीय जनता पार्टीसँग सम्बद्ध नेताहरूले हामी वार्ता गर्छौँ भनेर उहाँले भन्नुभएको छ। तर त्यो वार्ता गर्ने कुरामा यो कोरोनाको सङ्कट पछि भन्नुभएको छ। कोरोना सङ्कट 10 वर्ष भयो भने के वार्ता हुँदैन, या 5 वर्षमा भयो भने या 1 वर्ष भयो भने अर्को भूमिमा अतिक्रमण गर्ने कुरा त्यो 1 दिन 1 घन्टा पनि अतिक्रमण गर्नु हुँदैन। त्यसकारण यदि भारतले आफ्नो भूमि हो, तथ्य प्रमाण मसँग छ भनेर दाबी गर्छ भने त्यो टेबलमा बस्नुपर्छ। नेपाल सरकारले हामी टेबलमा बसौँ, छलफल गरौँ, तथ्यहरू राखौँ, तथ्यले जे भन्छ त्यो गरौँ भनेर भनिरहेको छ भने त्यो त सरकारको जायज अडान छ नि। त्यसमा नेपाली जनताको पूर्ण समर्थन हुन्छ र भारतले तथ्य प्रमाणको आधारमा कूटनीतिको माध्यमबाट मैत्रीपूर्ण भावनाले ओतप्रोत भएर वार्तामा बस्नुपर्छ। असल छिमेकीको नीति नै त्यही हो। अब विशेष गरेर विगतका सरकारले चाहिँ अब यो निकै लामो समयदेखिको विवाद हो। विगतका सरकारले आफ्नो भूमि फिर्ता ल्याउनका लागि कुनै किसिमको पहल गरेन भन्ने किसिमको यति बेला आवाजहरू पनि उठिरहेको स्थिति छ। तपाईँ पनि विगतका सरकारमा कतिपय सरकारमा चाहिँ सहभागी हुनुहुन्थ्यो। यसका लागि कस्तो किसिमको प्रयास भएको थियो? विशेष गरेर यो नियन्त्रणमा रहेको भूमि फिर्ता ल्याउनका लागि कस्तो किसिमको प्रयास भएको थियो अथवा थिएन? 2008 सालमा जति बेला मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, हजुर, उहाँले नै हो नेपालका उत्तरी सिमानाहरूमा भारतीय सुरक्षा समूहलाई ल्याएर उहाँले राख्ने अनुमति दिनुभयो। हजुर, गएर राजा महेन्द्र कृतज्ञ प्रधानमन्त्री राजा महेन्द्र भएको बेलामा त्यति बेला भारतमा सरदार भीमबहादुर पाण्डे नेपालको राजदूत हुनुहुन्थ्यो र भारतका परराष्ट्र मन्त्री सोरन सिंह हुनुहुन्थ्यो र त्यहाँका परराष्ट्र सचिव टिएन कौल हुनुहुन्थ्यो। त्यो नेपाल भारतको बिचमा गम्भीर वार्ता भएर निशर्त भारतमा रहेका सम्पूर्ण सुरक्षा समूहहरू फर्किने भन्ने सहमति भयो र तर त्यसपछि गएर जब नेपालमा पञ्चायती कालको अन्तिमपछि बहुदलीय व्यवस्था आइसकेपछि
नेपालमा जब द्वन्द्व सुरु भयो लिपुलेकमा त नेपाल प्रहरी छँदै थियो नि, हजुर, लिपुरामा थिएन। जब बहुदलीय व्यवस्था आइसकेपछि नेपालमा द्वन्द्व सुरु भएपछि नेपालमा राजनीति नेपालको एकदमै अस्थिर हो। सबैलाई लिपुलेकबाट नेपाल प्रहरीको जुन त्यहाँ चौकी थियो त्यो फिर्ता भयो, विभिन्न ठाउँका प्रहरी चौकीहरू फिर्ता भए, त्यहाँको मात्र भयो। हजुर, त्यसपछि लगातार नेपालमा कोही 9 महिना सरकार, कोही 5 महिने सरकार, कोही 20 महिने सरकार, एकदम राजनीति अस्थिर बन्यो। नेपालको संविधान निर्माण गर्नुपर्ने भयो, शान्ति प्रक्रियालाई हेर्नुपर्ने स्थिति थियो। त्यो स्थितिमा अलिकति कमजोरी भयो, त्यहाँनिर समयमा सुरक्षाकर्मी राख्न सकिएन, समयमा संसदबाट निर्णय गर्न सकिएन भन्दैमा अनि अहिले नेपाली जनताले अब राजनीतिक स्थायित्व चाहियो, सीमा सुरक्षा गर्नु पर्यो, आर्थिक उन्नति गर्नु पर्यो भनेर त अब स्थायित्व सहितको 2/3 बहुमतको सरकारको लागि जनादेश दिएका छन् नेपाली जनताले। त्यसकारण विगत त्यो राजनीतिक परिवेशलाई चटक्क बिर्सेर 5 महिनाले पनि सम्पूर्ण काम गर्नु पर्थ्यो, 9 महिनाले पनि सम्पूर्ण काम गर्नु पर्थ्यो, सर्वदलीय सरकार थिए, सरकार खेल्ने बनाउने ढाल्ने कुराहरू त्यहाँ हुन्थे, ती सम्पूर्ण रोकेर अहिले जाने हो। यदि विगतमा कुनै ठाउँमा के कमजोरी भएको छ भने त्यो कुरा गर्नु पर्यो। जहाँसम्म तपाईँले मेरो कुरा गर्नुभयो, मैले 9 महिनामा रक्षा मन्त्री भएँ, नेपालको राष्ट्रिय सुरक्षा नीति तत्कालीन बेला वर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि त्यसमा निकै अभिरुचि लिनुभयो। हामीले राष्ट्रिय सुरक्षा नीति ल्यायौँ र त्यो राष्ट्रिय सुरक्षा नीतिमा हाम्रो सीमा सुरक्षादेखि लिएर सुदृढीकरण गर्ने सम्पूर्ण योजना थियो। र म मन्त्री हुँदाखेरि 3500 सशस्त्र प्रहरीको दरबन्दी एकैचोटि थपेर मैले त्यो सिमाना सुरक्षाको हुनुपर्छ भनेर सिमानामा थप सुरक्षा चौकी थप्नुको साथसाथै अरू कहाँ हाम्रो त्यो अतिक्रमण भएको छ त्यो अध्ययन गर्न लगाएर हामी पाइला चाल्दै थियौँ। तर हाम्रो सरकार भनेको त्यति बेला संयुक्त सरकार थियो, त्यसमा नेपाली काङ्ग्रेस पनि थियो, तत्कालीन मधेसी मोर्चासँग सम्बद्ध राजनीतिक दलहरू पनि थिए। सरकारबाट हटिहाल्यो, अब हटेपछि के गर्ने त? त्यसैले अब 51-52 को कुरा गर्नुहुन्छ भने 9 महिने कार्यकाल हो। हामीले मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा भारतका प्रधानमन्त्री पी.वी. नरसिंह रावतसँग कुराकानी गरेर हामीले 1950 का असमान प्रावधानहरू हटाउनुको साथसाथै हाम्रो अतिक्रमित भूमि सुस्ता लगायत विभिन्न ठाउँहरूको कुरा हामीले दिल्लीमा उठाएका थियौँ। पी.वी. नरसिंह रावतजीले अब कूटनीतिक माध्यमबाट कुरा अगाडि बढाउने कुरामा सहमति पनि गर्नुभएको थियो। अब हामी हटिहाल्यौँ। गिरिजा प्रसाद कोइरालाजी भएको बेला पनि मन्त्री परिषदमा थिए, जम्मा 5 महिनाको लागि। त्यो बेला खालि चुनावी सरकार चुनाव गर्नुको लागि मात्र थियो, अरू कुरा गर्ने केही स्थिति नै थिएन। हुन्छ रावलजी, यहाँलाई समय र जानकारीका लागि बिर्सेर अहिले यस्तो गरेन भन्नुभन्दा आज गर्ने आफ्नो कर्तव्य पालना गरौँ र विगतमा केही कमी भएको छ भने देखाउँ न। हुन्छ, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो नेकपाका नेता यति बेला भीम रावल हामीसँग प्रत्यक्ष संवादमा। विशेष गरेर नेकपा सचिवालयको आज बैठक बसेको थियो। यस बैठकले विशेष गरेर एमसिसी बारे केही सामान्य छलफल गरेको, तर त्यो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित रहेको भन्ने बुझिएको छ र यसका कारणहरू के कस्ता हुन् भन्ने विषयमा लगायतका विषयमा कुराकानी गऱ्यौँ र सँगसँगै सीमा विवादको प्रसङ्गलाई पनि कोट्याउने प्रयास गऱ्यौँ। अब बाँकी न्युज। लकडाउनका कारण तरकारी आपूर्तिमा असहज भएको छ। यसको प्रत्यक्ष असर उपभोक्तालाई परेको छ। काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानमा भारतबाट आयात भएका तरकारी पुग्ने गरे पनि स्वदेशमा उत्पादन भएका तरकारी बारीमै कुहिन थालेको छ। पर्सा जिल्लामा उत्पादित हरियो तरकारी बजारसम्म पुग्न नसकेका कारण खेतमै कुहिएर नष्ट भइरहेको किसानहरूको गुनासो छ। एक रिपोर्ट। पर्सा जिल्लाको बहुदरमाई, पर्सागढी तथा पोखरिया नगरपालिका सहित गाउँपालिकाहरूमा तरकारी कुहिन थालेको छ। हरियो तरकारी बजारसम्म पुग्न नसकेका कारण खेतमै कुहिन थालेको हो। यसबाट किसानहरू चिन्तित बनेका छन्। 5 रुपये किलो हमनी के बेचाता, जो हमनी के मार्केट में ले जाके बेचत नहीं है, तो 40 रुपये 50 रुपये। कम से कम हमनी के ये विश्रामपुर भर में 50 बीघा, विश्रामपुर भावरा टार मिल के 50 बीघा से ज़्यादा के खेती बा। आई में कोरैले बेचे जाता नहीं सर, तो अभी भी पुलिस प्रशासन हमनी के कहीं नहीं के बेचे दे, छीड़ देता, लागत मारे। लकडाउनका कारण तरकारी बजारसम्म पुर्याउन नसकेको किसानहरूको गुनासो छ, जसले गर्दा किसानहरू घर घरमा गएर तरकारी बेच्न बाध्य छन्। तर घर घर गएर तरकारी बेच्दा पनि उचित मूल्य नपाएको गुनासो किसानहरूको छ। व्यापार सफा एकदम चौपट बाटे, 5 रुपया किलो तरकारी नहीं के खपत धैल बाटे, अभी के किसान मर गइल सफा। पर्साका अधिकांश कृषकहरूले ऋण लिएर तरकारी खेती गरेका छन्, तर उत्पादन गरेको तरकारी खेर जाँदा ब्याज कसरी तिर्ने भनेर कृषकहरू चिन्तित बनेका छन्।
घाटा हमनी के 2 लाख 3 लाख घाटा लागल बा इससे। केंग के व्यापारी हइले नहीं खे तो चली व्यापारी कहाँ से? व्यापारी देखते बानी आवत हइले नहीं खसन। छिया लेदर होता कहाँ हमनी के तकारी तुराता, यही में सरता। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन जोन पर्साको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 783 मेट्रिक टन हरियो तरकारी उत्पादन भएको छ। उत्पादित तरकारीलाई सहज रूपमा बजारसम्म पुर्याउने व्यवस्था गर्न कृषकले सरकारसँग माग गरेका छन्। यता काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रमा तरकारी महँगो बनेको छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। मकवानपुर प्रहरीले औषधि ढुवानी लेखेको मालवाहक कन्टेनरबाट करिब 18 लाख रुपैयाँ बराबरको गुटखा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय हेटौडा पशुपति नगरको प्रहरी टोलीले सवारी जाँचको क्रममा सुर्तीजन्य वस्तु बरामद गरेको हो। इलाका प्रहरी इन्चार्ज अरुण कुमार कुशवाहा नेतृत्वको प्रहरी टोलीले ना 3ख4785 नम्बरको मालवाहक कन्टेनरबाट करिब 9 लाख रुपैयाँ बराबरको 50 बोरा गुटखा पराग बरामद गरेको हो। पशुपति ट्रान्सपोर्टले काठमाडौँबाट सिराहाको लहान सप्तरीको राजविराजका लागि पठाएको कन्टेनरबाट केही औषधिजन्य वस्तुसहित चकलेट, मोबाइल सहित इलेक्ट्रोनिक्स सामग्री पनि बरामद गरेको छ। बरामद गरिएको सुर्तीजन्य वस्तुसहित सवारी साधनलाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय मकवानपुर पठाइएको छ। नेपाली टेलिभिजन इतिहासमा न्युज 24 सर्वाधिक लोकप्रिय न्युज च्यानल बनेको छ। निरन्तर खबरदारी सहित सामाजिक जिम्मेवारी पूरा गर्दै आएको न्युज 24 को युट्युब सब्सक्राइबर 20 लाख नागेको छ। यो सँगै 20 लाख भन्दा बढी सब्सक्राइबर हुने नेपालको पहिलो न्युज च्यानल पनि हो, जसका न्युज सर्वाधिक हेरिन्छ र शेयर पनि हुने गरेको छ। सामाजिक सञ्जाल मार्फत दर्शकले व्यक्त गरेको असीम माया र विश्वासप्रति नेपाल ब्रोडकास्टिङ च्यानल कृतज्ञता प्रकट गर्दछ। राष्ट्र र राष्ट्रियता प्रतिको समर्पण, नागरिकका समस्या र जनसरोकारका विषय मात्र होइन, हर विषयमा तीखो खबरदारीका कारण पनि दर्शकबाट पाएको यो असीम विश्वास हो, जसप्रति अनुग्रहित हुँदै जारी र तारलाई परिष्कृत गर्दै लैजाने न्युज 24 टेलिभिजन प्रण गर्दछ। राष्ट्रियताको मुद्दामा सदैव अडिग रहने न्युज 24 टेलिभिजनले आम नागरिकका समस्या, गुनासो सरोकारवालाहरूसम्म पुर्याउने आफ्नो प्रतिबद्धतामा कुनै कमी हुन दिने छैन। समस्या समाधानमा पोलको काम गर्न सदैव अग्रसर यो टेलिभिजन आम दर्शकको साथको अपेक्षा गर्दछ। अब जनबजेट सम्बन्धी प्रसङ्ग। आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक हुन 5 दिन बाँकी छ। लकडाउनले थरिएको अर्थतन्त्रका विभिन्न क्षेत्र तथा दैनिक ज्यालादारी गर्ने मजदुरहरू पनि आउँदो बजेटले केही राहत देला कि भन्ने अपेक्षामा छन्। उनीहरूको बजेट अपेक्षा आजको जनबजेटमा। कोभिड-19बाट बच्न र आम नेपालीहरूलाई बचाउनको लागि चाहिँ सबैलाई चाहिँ यो रोगबाट लड्नको लागि चाहिँ पूर्वाधार पुग्ने गरी चाहिँ लक्षित बजेट आउनु पर्यो। गरिब जनता छन् तिनीहरूलाई पनि ध्यान दिनुपर्ने भयो यस बजेटमा। धेरै लकडाउनले तापनि पाएनन्, विदेशबाट मान्छे यहाँ आएछन्, राहतको व्यवस्था हुनु पर्यो। राहतको व्यवस्था ल्याउनुको हुन पर्यो। किसानको सुविधाको लागि अब सिँचाइको लागि बजेट चाहियो, बिउ बिजनको लागि चाहियो। अबको बजेटमा किसानलाई त्यो राम्रो गरिदिनुपर्छ, जलमलको व्यवस्था गरिदिनुपर्छ। अबको बजेटमा हामी किसानलाई युरिया र खाद मल सरकारले पारिदियोस्। अब बिजनेस न्युज। भारतको वाणिज्य मन्त्रालय अन्तर्गतको वैदेशिक व्यापार विभागले नेपालबाट पाम तेल आयात गर्ने भारतीय व्यापारीको लाइसेन्स समेत खारेज गरेको छ। यससँगै नेपालबाट भारतमा पामको तेल निर्यात बन्द भएको हो। भारतले गत पुसमा बाहिरबाट पाम तेल आयातमा प्रतिबन्ध लगाउने निर्णय गर्यो, तर नेपालले भारतसँग द्विपक्षीय वार्ता गरी नेपालबाट पाम तेल आयात गर्न व्यापारीलाई लाइसेन्स प्रणाली लागू गरेको थियो। मलेसियाबाट अहिले पनि पाम तेल आयात बन्द छ। नेपालबाट मात्रै आयात गर्न दिइने उक्त लाइसेन्स पनि भारतले खारेज गरिदिएको हो।
अहिले भारतको कलकत्ता भन्सार कार्यालयमा लेटर अफ क्रेडिट LC खोलिसकेका 5000 मेट्रिक टन पाम तेलको कच्चा पदार्थ नेपाल आउने चरणमा रहेको व्यापारीहरूले बताएका छन्। वीरगञ्ज र विराटनगर भन्सार कार्यालयबाट 6 अर्ब रुपैयाँ बराबरको कच्चा पदार्थ आयात भइसकेको छ। भारतले प्रतिबन्ध लगाएसँगै पाम तेल निर्यातकर्ताहरू सङ्कटमा पर्ने अवस्था छ। कार्यालय सञ्चालनमा नहुन्जेलसम्म त्यसले क्लियर भन्न सकिने किन रोक्यो भनेको उताको व्यापारीहरूसँग तपाईँहरूको कुराकानी त हुन्छ होला नि? हुन्छ, उनीहरूलाई पनि केही जानकारी नदिएर एकाएक गर्यो के एकाएक उनीहरूको डिसिजन गरेर कस्टमर पठाइदियो कि इम्पोर्ट गर्न नदिने त्यो व्यवस्था। हुन त पाम तेलको कच्चा पदार्थ भारत लगायत तेस्रो मुलुकबाटै आयात गर्छ। नेपालमा प्रशोधन गरी निर्यात गर्दा उत्पादन मूल्यमा 10% भ्यालु एड मूल्य अभिवृद्धि जोडी निर्यात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 9 महिना अवधिमा 16 अर्ब 80 करोड 98,05,000 रुपैयाँको पाम तेल निर्यात भएको छ। नेपालबाट निर्यात वस्तुमा पहिलो नम्बरमा पाम तेल रहेकाले व्यापार घाटा कम गर्न निकै सहयोग पुगेको देखिन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्यात खुलाउन द्विपक्षीय वार्ता अघि बढाएको जनाएको छ। नेपालबाट डाइरेक्ट ल्याउन बन्द गरेको होइन, रोकेको होइन कि त्यो तिनीहरूको लाइसेन्स खारिज गरियो। यो हामी अब प्रत्यक्ष रूपमा हामी प्रभावित हुँदा पनि हामीले प्रत्यक्ष रूपमा त्यहाँ कुरा गर्नलाई अलिकति हामीहरूले एउटा डिप्लोमेटिकली कुरा गर्नुपर्ने हुन्छ। किनभने यो उनीहरूले हामीलाई इन्डिकेट गरेर बन्द गरेको होइन, त्यहाँका इम्पोर्टरहरूको लाइसेन्स खारिज गरिसकेको। त्यहाँका इम्पोर्टरहरूले लबिङ गर्नुपर्छ, उनीहरूले त्यहाँ वार्ता गर्नुपर्छ र हामी पनि एउटा सहजीकरण गरिदिने एउटा व्यवस्था गरिराखेको छ। पाम तेलको सबैभन्दा बढी खपत भारत, मलेसिया लगायत तेस्रो मुलुकमा हुन्छ। विशेष गरी खानेकुरा छिट्टै नवीकरण अथवा कुरुम बनाउन पाम तेल प्रयोग हुने गर्छ। त्यस्तै अन्य विभिन्न खाद्य पदार्थ निर्माणमा पाम तेलको प्रयोग हुने गरेको छ। टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। भारतमा देशभरि सर्वसाधारणका लागि पनि रेलको टिकट खुल्ला गरिएको छ। देशभरका विभिन्न रेल स्टेसनहरूमा 230 रेलको टिकट काट्न पाइने व्यवस्था गरिएको अधिकारीहरूले जनाएका छन्। रेल मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार रेल स्टेसनहरूसँगै अनलाइनबाट पनि टिकट बुकिङ गर्न सकिने व्यवस्था गरिएको छ। हालसम्म 13 लाखभन्दा बढी व्यक्तिले टिकट बुकिङ गरिसकेको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। टिकट बुकिङ मात्रै नभएर यसअघि बुकिङ गरेकाहरूको टिकट क्यान्सल गर्ने व्यवस्था पनि गरिएको उनीहरूको भनाइ छ। यात्री टिकट सुविधा केन्द्र मार्फत टिकट किनबेच भइरहेको छ। लामो समयपछि किनबेच खुल्ला गरिएकाले किनबेच गर्नेहरूको चाप अत्याधिक रहेको छ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज। नेपालमा कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दो, संक्रमितको संख्या 600 नजिक। विश्वभर 53,29,000 बढीमा कोरोना संक्रमण, 1,40,000 बढीको मृत्यु। अमेरिकामा मृत्यु हुनेको संख्या 97 नाग्यो। ब्राजिलमा 21,000 बढीको मृत्यु। सत्तारूढ नेकपा सचिवालय बैठकमा एमसीसी र बजेटबारे छलफल। कालापानी लगायत क्षेत्र फिर्ताका लागि भारतसँग वार्ता गर्न सरकारलाई सुझाव। संविधान संशोधन गर्दा मधेसका माग पनि सम्बोधन गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समाजवादी र राजपाको प्रस्ताव। पार्टी पदाधिकारीको बैठक राखेर छलफल गर्ने आश्वासन। भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालद्वारा नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई नेपालको नयाँ नक्सा हस्तान्तरण। मन्त्रीसहित सबैलाई दाहालले दिए धन्यवाद। कैलालीको बर्दगोरिया गाउँपालिका 3 मा माटोको ढिस्कोले पुरिएर 1 जनाको मृत्यु, 2 जना घाइते। मृत्यु हुनेमा 36 वर्षीय डम्बर खत्री। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचाररत 71 जना कोरोना संक्रमित मध्ये 9 जना शनिबार डिस्चार्ज। पछिल्लो 2 रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको अस्पतालद्वारा जानकारी। रूपन्देहीको मर्चवार क्षेत्रको कोटहीमाई गाउँपालिकाले वडा नम्बर 6 को बोगडी माविमा बनाएको क्वारेन्टाइनमा मापदण्ड नपुगेको भन्दै स्थानीयद्वारा प्रदर्शन। व्यवस्थित बनाउन माग।
मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा कोरोना संक्रमण भेटिएपछि कन्ट्र्याक्ट ट्रेसिङ सुरु। अर्को सूचना नआउन्जेल क्याथ ल्याब सहित कार्डियोलोजी सेवा बन्द। स्वदेश फर्किनुपर्ने मागसहित नाराबाजी गर्ने करिब 1200 नेपालीलाई रूपन्देहीको बेलिया नाकाबाट भित्र्याइयो। हरेक दिन सयौंको संख्यामा भित्रिन थालेपछि भारतबाट आउने नेपालीमा कोरोना संक्रमण भए नभएको यकिन गरेर मात्रै प्रदेशमा प्रवेश गराउने व्यवस्था गर्न केन्द्र सरकारसँग कर्णाली प्रदेश सरकारको माग। म्याग्दीको कालीगण्डकी नदीमा बेपत्ता भएका एम्बुलेन्सका चालकको शव भेटियो। 21 वर्षीय सुजन विश्वकर्माको शव शुक्रबार साँझ पर्वतको जलजलामा मृत फेला। नवलपरासी पाल्हीनन्दन गाउँपालिका 5 का तत्कालीन वडा सचिव गोविन्द कहार सहित 2 जना लिखत सम्बन्धी कीर्ति अभियोगमा पूर्व पक्षका लागि कारागार चलान। अर्का प्रतिवादी वडाध्यक्ष ओम प्रकाश गुप्ता फरार। कालीगण्डकी करिडोर 220 केबी प्रसारण लाइन अन्तर्गत म्याग्दीको दाना र पर्वतको कुस्मा खण्ड निर्माण अन्तिम चरणमा। दाना र कुस्मा स्थित खुरकोटमा 220 र 132 केबी सब स्टेसनमा पनि काम जारी। काठमाडौँको ग्रान्डी अस्पतालमा 1 जना 35 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि, अस्पताल सील। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा उपचाररत 54 वर्षकी एक महिलामा कोरोना संक्रमण पुष्टि, गणेशमान भवन स्थित आइसोलेसनमा राखेर उपचार गरिँदै। कोरोना संक्रमितको अन्त्येष्टि पश्चात सेनिटाइजको लागि 1 हप्तादेखि बन्द गरिएको पशुपति आर्यघाटको विद्युतीय सप्ताह गृह आइतबारदेखि खुल्ने। सर्वोच्च अदालतको पहिलो महिला न्यायाधीश सुशीला सिंहको निधन। 81 वर्षको उमेरमा मेडिसिटी अस्पतालमा उपचारको क्रममा निधन। अबको करिब 2 हप्ताभित्र मन्दिर बाहेक रानीपोखरी पुनर्निर्माणको काम सकाउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लक्ष्य। लकडाउनका कारण कामदार कार्यस्थलमा ल्याउन समस्या। गण्डकी प्रदेशमा 146 जनाको स्वाब परीक्षण। मुख्यमन्त्री, मन्त्री, सचिव, कर्मचारी, सुरक्षाकर्मी सबैको PCR रिपोर्ट नेगेटिभ। भक्तपुर गाउँपालिकाकी 42 वर्षीय महिला जनप्रतिनिधिमा कोरोना पोजिटिभ आएपछि उनी बस्ने बस्ती सील। संक्रमण देखिएपछि कैलाली जानकी गाउँपालिकाको मोतीनगर र जबलपुर पनि सील। क्रिकेट पुनः सुरु गर्न आइसिसीको गाइडलाइन सार्वजनिक। 3 जनाको समूह मात्रै अभ्यास गर्नुपर्ने सहित केही नयाँ नियम। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चर्चहरू बन्द गर्नुको सट्टा तुरन्त खोल्नुपर्ने अभिव्यक्ति। अमेरिकालाई थोरै होइन धेरै प्रार्थना आवश्यक रहेको भनाई। बङ्गलादेशको आसपासमा अवस्थित अम्पुन चक्रवात कमजोर। स्थानीय वायु र पश्चिमी वायुको प्रभावले अधिकांश स्थानमा बदलीसँगै वर्षाको सम्भावना। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 591 पुग्यो। वर्षका 9 जना कोरोना मुक्त। $33,000 हेक्टर बढी जमिन मिचिएको सुस्ताको पीडामा सरकारको ध्यान गएन। सीमा रक्षामा खटिएका नेपाली नागरिक अझै अनागरिकको दर्जामा। एमसीसी बारे छलफल गर्न बोलाइएको नेकपाको सचिवालय बैठकमा सामान्य छलफल। प्रधानमन्त्री अनुपस्थित। संविधान संशोधनमा आफ्नो माग पनि समेट्न जसपाको प्रस्ताव। भारतले नेपालबाट आयात गर्दै आएको पाम आयलमा लगायो प्रतिबन्ध। नेपाली व्यवसायीको 6 अर्ब बढी रुपैयाँ सङ्कटमा। र कोरोना भाइरसका कारण दुबईको अर्थतन्त्रमा असर पर्दै 70% कम्पनी 6 महिनामा बन्द हुन सक्ने प्रक्षेपण। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। नेपालले आफ्नो नक्सा जारी गरेपछि केही भारतीय सञ्चार माध्यमले गरेको टिप्पणीलाई तपाईँ के भन्नुहुन्छ? ठिकै हो भन्नेले तालीमा र गैर जिम्मेवार हो हल्ला भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक,
ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।